राजेश हमाल चिन्नुहुन्छ उनी म भाइ हुन् दाइ हुन् दाइ हुन् हुन पनि होला नि यार राजेश हमाल 60-61 वर्ष भयो तपाईँ कति हुनुभयो म 68 वर्ष ए अहिले भाइ रहेछन् दे त दे अब राजेश हमालको एउटा एक्टिङ गर्नु पर्यो ल अब आयो टर्नमाल हे टर्नमाल के बानु कोटको खल्तीमा माफी मैले के मागु मागेको गल्तीमा राजेश हमालको एक्टिङ खै नाचे राजेश हमाल कस्तो गर्छ योमा टर्नमाल के बानु कोटको खल्तीमा ओहो माफी मैले राजेश हमालले पनि टप्पेल छ क्या यो मेरो भाइ हो भाइ हो भाइ त हो त 8 वर्षले खान्छ र झन् कति भयो 66 वर्ष ऊ 60-61 बाबु दाइको पोखरा चाहिँ त्यो अलि गाईलाई घाँस गरी लाइ फिल्ममा गर्दैन जति बिहा खुवाउँछन् डबरा नीमा गर्छ त अब अमिताभ बच्चनको एक्टिङ जान जानी है आ आ आ जा एक दिन जान जानी है आ आ जा एक दिन यो खेती झाँक्रीको खेती हो कि गीत हो घाटे एउटो जर्किन ल्याइदिने क्या डुवाङ ल फेरि दे दे जान जानी है ओ ओ जा एक दिन मौतानी है एक दिन ओ जिंदगी ये सफर है सुनना यहाँ कल क्या हो गया कल क्या हो गया ये अर्को एउटा शान्त गीत शान्त वाला बा सरे को पान जाई भयो उदास मेरो जिन्दगी यो पहिले कसले गाउँथ्यो उदिन झा दे उदिन ढुङ्गाबाट गाए गीत उदिन ढुङ्गाबाट आहै वनमा फुल्यो फुलै फुला बसना चल्यो मनैमा हाँसु हाँसु लाग्न थाल्यो लाली सर्यो वनमा कतै भन्ने नहुने आहै आहै के माया लाग्यो नि सम्झनाको फुलबारीमा फुल एउटा फुल सम्झनाको फुलबारीमा फुल एउटा फुल प्रेम सङ्गम भएपछि हुने छैन भुल भएपछि हुने छैन भुल हे वनमा फुल्यो फुलै फुल्यो बाँच्न आयो हाँसु हाँसु लाग्न थाल्यो लाली सर बनाइ मोडियो नेपाल कलकार हो ठुलो भाइ हजुरको नाम भनिदिनुहोस् त हजुरको मुखबाट ल आई गो टु मङ्गलिका कति वर्ष 68 वर्ष हुनुभयो होइन 68 वर्षको एकजना बुवा ठुलो बा हुनुहुन्छ मेरो गाउँको उहाँको जिन्दगी पहिल्यैदेखि सानैदेखि यस्तै गरी चाहिँ बिताइराख्नु भएको छ होइन
अब उहाँको जीवनमा यति धेरै दुःख छ कि अब उहाँ अहिले एक्लै हुनुहुन्छ. उहाँको श्रीमती पनि पहिल्यै जमानामा बितिसक्नु भएको छ. उहाँको छोराहरू पनि आफूसँग हुनुहुन्न अहिले. तर पनि जमाइराख्नु भएको छ. धेरै दिन उहाँले चाहिँ यसरी रक्सी खानुहुन्छ. रक्सी चाहिँ अलिक कम गर्नु होला. तर आज त तिहारको दिन खानैपर्ने हुन्छ. कति खानुभयो? 5 बोतल. थाकिजानु भयो?